केपी ओली बाहेकको वैकल्पिक सरकार अहिले बन्ने अवस्था छैन। त्यो झापाली के भने नीति अपनाए। फागुन 28 को चाहिँ निर्णयबाट चाहिँ नि केपी शर्मा ओली कहिले पनि ब्याक हुँदैनन्। केपी त्यो ब्याक हुनु भनेको केपीको मृत्यु पनि हो। अनि माधव नेपालसँग वार्ता मिल्छ कि मिल्दैन होला, यहाँलाई के लाग्छ होला? भित्रैदेखि भन्नुहोस्। मिल्दैन। च्याङ्रा भागे जस्तो। यो च्याङ्रा भाग्यो भने किन भनेको भने नि तपाईँको चाहिँ यो भोटेहरूले च्याङ्रा ल्याउँदा चाहिँ तपाईँको त्यो जमातबाट भाग्छ कि अनि झ्वाप्प समातेर फेरि ल्याएर चाहिँ त्यो जमातमा हाल्नुपर्छ। त्यसैले चाहिँ यो सांसद पनि अहिले त्यही भेडा च्याङ्रा जस्तो भइरहेका छन्। फुत्त भाग्ने बिगर छैन। कसैले यसो तपाईँको चाहिँ चाहरा देखायो अथवा घाँस देख्यो भने त्यो चाहिँ त्यो घाँसमा हिँडिहाल्छ। किनभने केपी शर्मा ओलीले यति पैसा कमाएको छ कि उसलाई दुईवटा चुनावलाई चाहिँ मतलब खर्च पुगिसकेको छ। र आएको चाहिँ मतलब के भनेदेखि यहाँ पैसा दिन आएको होइन, यहाँ चाहिँ भाँडबैलो गर्न आएको। इन्डियाको चलखेल चाहिँ तपाईँको यो कम्युनिस्टहरू डिस्ट्रोय गर्नुको लागि, कम्युनिस्ट फुटाउनुको लागि। नेपालमा कसको सरकार बन्छ, कहिले बन्छ, कसरी बन्छ भन्ने कुराको स्क्रिप्ट त भारतमा पहिल्यै रेडी हुन्छ भन्छन् नि त। होइन, भारतमा जतिसुकै रेडी भए तापनि अहिले कुनै पनि मतलब के व्यक्ति अहिले सिनारीमा भएको व्यक्तिलाई भारतीय मतलब के भने बढावा छैन। यिनीहरूलाई समाप्त गर्ने पक्षमा भारत छ। त्यसो भए आज बेलुका 9 बजेसम्म वैकल्पिक सरकार बन्दैन। भोलि प्रधानमन्त्री केपी ओली फेरि नियुक्त हुन्छन्। हो 30 दिनभित्र फेरि विश्वासको मतपत्र लिनुपर्छ नि। जो प्रधानमन्त्री हुन्छ ऊ 30 दिनको लागि प्रधानमन्त्री भएर त के काम छैन। अब त मतलब के यहाँ चुनावी सरकार आउनु पर्यो। भोलि फेरि प्रधानमन्त्री केपी शर्मा ओली अब लुम्बिनीमा शङ्कर पोखरेल फेरि त्यो राजीनामा दिए पश्चात बेलुका शपथ खाए जस्तै फेरि नियुक्त भयो भने हामीले अचम्म नमान्दा हुन्छ। अचम्म नमान्दा भइहाल्छ। अब त के छ तपाईँको स्पष्ट भइसक्यो कि नि केपी शर्मा ओलीले यो चाहिँ नि संविधान 72लाई चाहिँ 5 महिना चाहिँ नि फ्याँके, लङ्गोटी लगाइदिए, धोती लगाइदिए, च्यातेर फाले। तर 27 गतेदेखि उनी आफ्नो फेरि ट्र्याकमा आए। दुईवटा ग्रुप छुटेर मुकामुकी भइसक्यो, कुटाकुट भइसक्यो, पिटापिट भइसक्यो। त्यो माधव नेपाललाई चाहिँ पङ्गु मात्रै बनाइएछ होइन, माधव नेपाललाई पङ्गु बनाएको होइन, माधव नेपालले केपीलाई पङ्गु बनाएको। दर्शकबिन नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। भरत सर, स्वागत छ यहाँलाई PNB खबर.com। हस्, नमस्कार। आराम हुनुहुन्छ सर? अब त कोरोनाको त्रासले गर्दाखेरि होइन धेरै मानिसहरू आक्रान्त बनिरहेको अवस्था छ। हामी नजिकका आफन्तहरू पनि धेरैजनाले ज्यान गुमाइसकेको अवस्था छ। यहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? मेरो स्वास्थ्य अवस्था राम्रो छ। केही दिन 10 दिन अगाडिसम्म मलाई अलिकति अप्ठ्यारो पारेको थियो, तर म गइनँ कोरोना टेस्ट गर्न चाहिँ गइनँ। किनभने कोरोना टेस्ट गर्दा हस्पिटलमा पनि राम्रो अवस्था छैन, फेरि त्यहीँबाट फेरि सरेर आउला मतलब के भनेदेखि पोजिटिभ भयो भन्न फेरि चिन्ता बढ्ला भनेर मैले आफ्नै घरेलु औषधि आदि इत्यादि गरेर मैले आफूलाई ठिक गरेँ र अहिले म स्वस्थ छु, राम्रो छ। बस अब होम आइसोलेसन अथवा घर बन्दीको रूपमा बसिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत नपाए पश्चात उहाँ पदमुक्त हुनुभएको छ। अहिले काम चलाउ प्रधानमन्त्रीको रूपमा काम पनि गरिरहनु भएको छ र राष्ट्रपतिले दिएको यो 3 दिने अल्टिमेटम वैकल्पिक सरकार गठनको लागि त्यसको सम्भावना टर्नको लागि अब हामीसँग केही घन्टा मात्रै बाँकी छ। यो अन्तर्वार्ता गर्दा गर्दै होइन, यति बेला 5 बजेको छ। बेलुकाको 9 बजेसम्म चाहिँ वैकल्पिक सरकारको लागि दाबी प्रस्तुत गर्नुपर्नेछ राष्ट्रपति समक्ष। तर आज दिनभरिकै परिदृश्यहरू चाहिँ नेपाली सिनेमाको भन्दा निकै रोचक रहेको छ कि कहिले यता वार्ता भनेको छ, कहिले यता को हरायो भनेको छ होइन। केही अब मान्छे थुनिएका, मान्छे कता के अपहरण, अब विभिन्न कुराहरू आइरहेको छ भनौँ न। अब आज बिहान सबैभन्दा पहिलो नेकपा एमालेको स्थायी कमिटीको बैठक बसेर उहाँहरूले चाहिँ माधव नेपाल पक्षका 4 जना सांसदहरूलाई, माधव नेपालसहित भीम रावललाई गरिएको कारवाही चाहिँ फुकुवा गरेको छ होइन। यो रणनीति के जस्तो लाग्छ यहाँलाई होइन? र वैकल्पिक सरकार बन्ने बाटो अथवा कतिको देख्नुहुन्छ यहाँले, मतलब केपी ओली बाहेकको वैकल्पिक सरकार? केपी ओली बाहेकको वैकल्पिक सरकार अहिले बन्ने अवस्था छैन। किनभने राष्ट्रपतिको पूर्ण फेभर अथवा मतलब के भने यो केपी ओलीसँग छ। राष्ट्रपतिको यदि अर्को किसिमको चाहिँ नि दृष्टिकोण भइदिए भए वा स्वतन्त्र राष्ट्रपति भइदिए भए केपी ओली पुस 5 गतेपछि नै सिद्धिन्थे है। अब राष्ट्रपतिको यति फेभर पाएको छ कि राष्ट्रपतिलाई केपी ओलीले जे पनि गराउन सक्ने अवस्था छ। र केपी ओली भन्नु राष्ट्रपति हो, राष्ट्रपति भन्नु केपी ओली हो। त त्यस किसिमको एउटा खेलौना जस्तो
को रूपमा चाहिँ नि राष्ट्रपतिलाई प्रयोग गरिरहेको छ केपी ओलीले, जसको कारणले गर्दा अब केपी ओलीकै चाहिँ नि मतलब के भने अहिले बोलबाला चलेको छ र चल्छ भन्ने कुरा हामीले स्पष्ट देखिसक्यौँ। होइन भने तपाईँको केपी ओली 2077 साल पुसको 4-5 गते जब संसद विघटन गरिसकेपछि सोही दिन चाहिँ मतलब के भने केपी ओली आफ्नो मतलब पदबाट राजीनामा दिनुपर्ने उनले, स्वतः उनको पद जाने हो। संविधानले भन्छ कि कुनै पनि सांसद नभएको अवस्थामा मन्त्री अथवा प्रधानमन्त्री स्वतः जान्छ भन्ने संविधानमा लेखिएको छ। त्यो म संविधानको धारा पनि अहिले म पढेर सुनाउला। तर त्यति हुँदाहुँदै पनि केपी ओलीले पुसको 5 गतेपछि कन्टिन्यू प्रधानमन्त्री गरे, उनले राजीनामा पनि दिएनन् वा उसको पद खाली हो भन्ने कुरा उनले महसुस पनि गरेनन् र संविधानलाई लत्याइयो, संविधानलाई टेकियो र संविधानमाथि चाहिँ नि मतलब के भने संविधानलाई अब अपशब्द त भन्नु भएन, बलात्कार गर्यो भनेर भन्न चाहिँ नि भएन, तर लत्याइयो, त्यसलाई च्यातियो अथवा त्यसको चाहिँ नि मतलब हुर्मत लियो भनौँ न। हजुर होइन, उहाँहरूले नै भनेका छन् नि संविधानमाथि बलात्कार गर्ने भनेर त नेताहरूले नै बोलेका छन् नि, सार्वजनिक स्थलमा त्यो पनि। अब त्यो मतलब के भने ठिकै छ, उनीहरूले बोले, हामीले पनि त्यो अलिकति शब्द निकालिहाल्यौँ, तर के भने यसको हुर्मत लियो भन्नु पऱ्यो अथवा चाहिँ यसको चाहिँ नि अस्तित्वलाई समाप्त गर्यो, जसले तपाईँको चाहिँ संविधान बनायो। यही मतलब के ग्रुपले संविधान बनाएको हो। 2072 साल असोजको 3 गते मसँग अहिले संविधान मैले आज बोकेकै छु। यो असोज 3 गते बनेको संविधान यही हो है, 2072 साल। आज हामी कहिले कुरा गर्दैछौँ? 78 सालको वैशाखको 30 गते। अब आजको दिन कस्तो छ भने यतिखेर प्रधानमन्त्री आफ्नो पदमा बहाली भए तापनि प्रधानमन्त्री हैसियत उनको छैन, उनले कुनै पनि आज निर्णय काम कारबाही गर्न पाउँदैनन्। र आज 9 बजेसम्म मतलब के भने बहुमतको सरकार 1-2 वा 2 भन्दा बढी दलको सहमतमा कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ सिफारिस जान्छ भने आज 9 बजेसम्म 9 बजे अगावै 30 गतेको 9 बजे साँझ अगावै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्छ। तर त्यसमा लिखित रूपमा जानु पर्यो। यो चाहिँ नि हामी दलका मान्छेहरूले फलानुलाई चाहिँ प्रधानमन्त्री मान्छौँ भनेर गइसकेपछि तिनलाई नै प्रधानमन्त्री दिनुपर्छ। अब त्यो अहिले त्यो अवस्था देखिएन, किन त्यो सङ्ख्या पुगेन नि त। अब एका बिहानै माधव नेपाल पक्षलाई कारबाही फुकुवा गर्दै पश्चात माधव नेपाल पक्षहरू पनि नैतिक धरापै भनौँ न त्यसमा उहाँहरूसँग एउटा वार्ताको लागि भनेर अहिले उहाँहरू चपली हाइटमा वार्तामा हुनुहुन्छ, क्याप्टेन रामेश्वर थापाको घरमा भन्ने कुराहरू आएको छ होइन। केपी ओली र माधव नेपाल बिच चाहिँ यति बेला वार्ता चलिरहेको अवस्था पनि छ होइन। त्यो वार्ता सक्सेसफुल होला या नहोला होइन। अब त्यो वार्ता सक्सेसफुल भयो भने केपी ओलीकै नेतृत्वमा सरकार गठन हुन्छ कि वैकल्पिक सरकार गठन हुने त कुनै बाटो बन्दैन? आज 9 बजे चाहिँ कुनै किसिमको नयाँ सरकारको नाम प्रस्ताव होला जस्तो मलाई लाग्दैन, किनभने अहिलेसम्म पनि मिल्या छैन। फेरि कस्तो किसिमको अवस्था सिर्जना हुनु पर्यो भने त्यो प्रधानमन्त्री भइसक्यो 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदा बहुमतले चाहिँ त्यसलाई चाहिँ पास गर्नुपर्छ। बहुमत भन्नाले 136 सदस्यहरूले मतलब के भने निर्णय गर्नुपर्छ। अहिले 136 सदस्य कोही कसैको पनि देखिन्न, काङ्ग्रेसको त छँदै छैन। अब केपी शर्मा ओलीको पनि तपाईँको 93 मात्र हिजो भएको, अब सबैजना मिल्यो भने पनि 121 हुनसक्छ। त त्यसैले अब यहाँ कुरो चाहिँ नि के छ अनि एउटा कुरा बताइदिनु, जस्तो माधव नेपाल पक्षलाई एका बिहानै कारबाही फुकुवा पनि गरियो, यति बेला यहाँ अहिले मिटिङमा होइन उहाँहरू बिच वार्ता पनि चलिरहेको छ। माधव नेपालसँग साँच्चीकै एमाले एक ढिका भएर जान खोजेको हो, केपी ओली एक ढिका भएर जान खोजेका हुन् कि माधव नेपाललाई अहिले अल्मल्याउन मात्रै खोजिएको हो होइन? वैकल्पिक सरकार बन्नको लागि चाहिँ बाटो फुकुवा गर्नको लागि माधव नेपाल पक्षले चाहिँ राजीनामा दिने भन्ने कुरा पनि आएको थियो। त्यसलाई टार्नको लागि अथवा आलटाल गर्नको लागि मात्रै यो रचिएको हो? अब माधव कुमार नेपालको पक्षले राजीनामा गर्ने भन्ने कुरा चाहिँ त तपाईँको धेरै अगाडिदेखि नै चलेको हो र आज पनि 4 बजेसम्म अल्टिमेटम दिएको भन्ने कुराहरू आएको थियो नि त। 27 गते बिहान तपाईँको 8 बजे यिनीहरूको नीति परिवर्तन भएको थियो। 27 गते 26 गतेसम्म साँझ पनि यिनीहरूले सामूहिक राजीनामा गर्ने र एमाले छोड्ने भन्ने भएको थियो। तर यिनीहरूले के सोच्यो भने बस पर्ख्यौँ र हेरौँ, हामी फ्लोर क्रस गर्छौँ वा उपस्थित हुन्नौँ र उसलाई अविश्वासबाट चाहिँ अविश्वासको मतबाट विश्वासको मतबाट गिराउँछौँ, त्यसपछि अनि हामी सोचौँ भनेर उनीहरूले वेट एन्ड सी हिसाबले
27 गतिको बिहान 8 बजे यिनीहरूले निर्णय गरे कि हामी राजिनामा नदिने भनेर। त्यो नदिँदा पनि ठिक जस्तो छ, किनभने दिइसकेपछि उनीहरूको सांसद पद त गयो। त्यस कारण अहिले त फ्लोर क्रस गर्ने पनि टाइम छ होइन, अब त धोका दिने पनि टाइम छ। जसरी केपीले धोका दियो होइन, जालसाजी गरेर धोका दियो केपीले। केपी त झापाली हो नि, त्यो झापाली मतलब के भने नीति अपनाए, जसले गर्दा चाहिँ मतलब के भने तहस नहस, संविधानको तहस नहस गर्दै, आफ्नै पार्टीको मान्छेलाई तहस नहस गर्दै, आफ्नै पार्टीको मान्छेलाई कारवाही गर्दै, आफूभन्दा सिनियर माधव कुमार नेपाल त केपीभन्दा सिनियर नेता हो नि त। हामी त नेता भन्दैनौँ, उनीहरूको लागि त्योभन्दा ऊ नेता ठुलो हो। झलनाथ चाहिँ अझ त्योभन्दा ठुलो हो, किनभने झलनाथजीले चाहिँ तपाईँको 45-46 सालमा महामन्त्री भएर चलाएको पार्टी हो यो एमाले पार्टी होइन। त्यसपछि तपाईँको माधव कुमार नेपालले चाहिँ 14 वर्ष मतलब लिडरसिप लिएको हो यो पार्टीको, र अहिले भर्खरै मात्र केपी ओलीले लिएको हो भन्दाखेरि यिनले कमसेकम आफूभन्दा अग्रज नेतृत्वमा पङ्क्तिमा बसेका व्यक्तिहरूलाई सम्मान गर्नुपर्ने, त्यो सम्मान गरेनन्। गलहत्याएर चाहिँ मतलब के निकाल्न खोजे, निकाले पनि कारवाही गरे होइन। आज भर्खरै कारवाही फुकुवा गरेका छन् भनेपछि यो किसिमको बेइज्जती फेरि त्यति मात्रै नभएर 27 गतेको चाहिँ के अरे भाषणमा केपी शर्माले कुलङ्गारसम्मको चाहिँ धोकेबाज, कुलङ्गार आदि इत्यादि यस्ता अपशब्दहरू बोले। त्यसो नि भनेन नि त, 27 गते रेकर्ड छ नि त, हेर्नुहोस् है। आफूभन्दा शीर्ष नेतालाई सम्मानजनक भाषा प्रयोग गर्नुपर्नेमा रोस्टमबाट चाहिँ मतलब होइन। केपी ओली सुन्नु न, अब यो सबै परिदृश्यहरू त हाम्रो दर्शकहरूलाई जानकारी नै छँदैछ होइन। जस्तो मैले भन्न खोजेको, केपी ओलीसँग उहाँहरूले हामी यो फागुन 28 को निर्णय फिर्ता लिनुहोस् तपाईँहरू, हामी हरेक कुरा मान्न तयार छौँ भनेर माधव नेपाल पक्षधरले भनिरहेको अवस्था थियो। 2075 साल जेठ 2 गतेको अवस्थामा नेकपा एमालेलाई लैजाउँ भनेर उहाँहरूले माग राख्नु भएको थियो होइन। तर त्यही विषयमा कुरा नमिलेको थियो, उहाँहरू एक स्टेप पनि ब्याक हुनुभएको थिएन। केपी ओली पक्षहरू उहाँहरू निरन्तर कारबाही होइन, यस्ता प्रक्रियाहरूबाट अगाडि बढ्नु भएको थियो, स्पष्टीकरण सोध्ने आदि इत्यादि। अब अहिले आएर कारबाहीबाट पनि ब्याक हुनु होइन, अब त्यो फागुन 28 को निर्णयबाट पनि ब्याक हुन सक्ने हो कि भन्ने कुरो पो आयो त छैन। फागुन 28 को चाहिँ निर्णयबाट चाहिँ नि केपी शर्मा ओली कहिले पनि ब्याक हुँदैनन्, किनभने केपी त्यो ब्याक हुनु भनेको केपीको मृत्यु पनि हो है। केपीको त हुनलाई त मृत्यु भइसकेको छ, राजनीतिक मृत्यु भइसकेको छ। तर पनि मतलब के अरे उनमा एउटा अहमता छ, अहङ्कार छ, र म चाहिँ मतलब के भने जे गरेको छु ठिक गरेको छु भन्ने कुरा भएको हुनाले उनले कुनै हालतले पनि 28 गतेको निर्णयलाई वापस लिँदैनन्। र अब नलिँदा के हुन्छ त भन्दाखेरि अब माधव कुमार नेपालले अहिले एमाले छोड्ने अवस्था पनि छैन है। त्यस कारण अब आज 2078 साल वैशाखको 30 गते हामी 5 बजे करिब कुरा गर्दैछौँ। तपाईँको यो अपलोड हुँदा करिब 8, 7:30, 8 बज्छ, 9 बजेसम्म चाहिँ रिजल्ट आइसकेको हुन्छ। तपाईँको मेरो यो वार्ता जो छ मतलब हुँदाखेरि एउटा अर्को परिवर्तन आइसकेको हुन्छ। यसमा हामीले के चाहिँ मतलब के प्रेडिक्सन गरौँ भने अब पछि के हुन्छ, 9 बजेपछि के हुन्छ। होइन, माधव नेपालसँग वार्ता मिल्छ कि मिल्दैन होला, यहाँलाई के लाग्छ होला? भित्रैदेखि भन्नुहोस्। मिल्दैन। माधव नेपालहरूले माधव नेपाल पक्षहरूले राजीनामा दिने समय सिद्ध्याउनको लागि मात्रै यो वार्ताको नाटक मञ्चन गरेको हो भन्छ नि। अथवा भनौँ माधव नेपाल पक्षहरूलाई हल्जाउने, वैकल्पिक सरकार बन्न नदिने, महेन्द्र ठाकुरहरूलाई उता लगेर राख्ने, अब यो खेल सबै केपी ओलीको हो भन्छ। एउटा ग्रुपलाई लगेर चाहिँ भाग्लान्, अरू भनेर होइन। किनभने यहाँ एउटा दुईवटा पनि मतलब के भने यो च्याङ्रा भागे जस्तो, यो च्याङ्रा भाग्यो भने किन भनेको भने नि तपाईँको चाहिँ यो भोटेहरूले च्याङ्रा ल्याउँदा चाहिँ तपाईँको त्यो जमातबाट भाग्छ कि, अनि झ्वाप्पसँग मात्र फेरि ल्याएर चाहिँ त्यो जमातमा हाल्नुपर्छ। त्यसैले चाहिँ यो सांसद पनि अहिले त्यही भेडा च्याङ्रा जस्तो भइरहेका छन्, फुत्त भाग्ने बिगर छैन। कसैले यसो तपाईँको चाहिँ चहारा देखायो अथवा घाँस देख्यो भने त्यो चाहिँ त्यो घाँसमा हिँडिहाल्छ भने नोट देखायो। यो बिचमा त नोट निकै आएर त भारतबाट कति आयो भन्छन् होइन। कता हिजो त्यो मैले फेसबुकमा हेरेको थिएँ, कता 170 भन्छन्, कता 500 भन्छन्, कति करोड आयो पो भन्छन् त। अब भारतबाट अहिले पैसा आउने कुरो छैन। अहिले यथेष्ट चाहिँ पैसा केपी शर्मा ओलीसँग छ, किनभने केपी शर्मा ओलीले यति पैसा कमाएको छ कि उसलाई 2टा चुनावलाई चाहिँ मतलब खर्च पुगिसकेको छ, जसको चाहिँ फाइनान्सर तपाईँको यति ग्रुप र चाहिँ तपाईँको चाहिँ डुग्गड यो व्यापारी ग्रुप
जो दुगर अहिले आर्थिक सल्लाहकारमा छन्। त्यसैले यिनले अब यति ज्यादती गरिसकेका छन्। वाइट बडी काण्ड यही समय भएको छ, 33 किलो सुन हराएको यही समयमा छ। होइन त्यो त छ, तर मैले भन्न खोजेको जस्तो रको त यहाँ केही व्यक्तिहरू अखडै जमाएर बसेका छन्, स्टेसनै जमाएका छन्। यो अहिलेको सरकार बन्ने सरकार होइन, अब हुने सरकार चाहिँ आफू कम्फर्टेबल बनाउनको लागि भारतका व्यक्तिहरू र आएको चाहिँ नि मतलब के भनेदेखि यहाँ पैसा दिन आएको होइन, यहाँ चाहिँ भाँडबैलो गर्न आएको। यिनीहरू नमिल्योन्, पैसा त ल्याउँछ अरे त, होइन ल्याउँदैन, अहिले ल्याउने अहिले आवश्यकता छैन। ल्याउने भने तपाईँको स्ट्यान्ड गराइहाल्यो नि एउटा, मतलब केही न केही का मतलब के भनेदेखि फुटपाथका मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाइदिएको नाकाबाट के भन्छ होइन। अहिलेको अवस्था पैसाको आवश्यकता छैन, पैसा ल्याएर काम छैन। अहिले यिनीहरूसँग यथेष्ट पैसा छ। अब यस्ता चाहिँ मतलब के भनेदेखि 8-10 जना 20-50 जना चाहिँ मतलब के भने सांसद किन्नको लागि यिनीहरूसँग करोडौँ करोड रुपियाँ छ है। तपाईँको अस्ति मात्रै ढकालको चाहिँ नि मतलब के भने स्वास्थ्यको चाहिँ नि मन्त्री ढकालको चाहिँ बुझिहाल्नुभयो, 1 अरब 24 करोड चाहिँ कमिसन खाएको चाहिँ नि कुरा संसदीय समितिले चाहिँ निर्णय गरेर अख्तियारमा पठाएको छ। त्यो त देखिएको, भित्र त कति छ 15 अरब रुपियाँ खर्च भएको छ तपाईँको पोहोर सालको चाहिँ यो लकडाउन सुरु भएपछि 15 अरब रुपियाँ है। अब फेरि मतलब के अहिले पनि तपाईँको चाहिँ नि यो के अरे खोपको चाहिँ नि मतलब प्रकरणमा अब अहिले तपाईँको चाहिँ नि के अरे हुकुम भन्ने एउटा कम्पनीले चाहिँ नि अरबौँ रुपियाँ चाहिँ दिइसक्यो, 2-3 अरब रुपियाँ चाहिँ कमाउने भइसक्यो हुकुमले। छैन भन्छ नि त, कहीँ कतै भ्रष्टाचार भएको छ भने मलाई भन्नुहोस्, म कारवाही गर्छु भने अस्ति संसदमा बोले होइन प्रधानमन्त्री केपी शर्मा ओलीले। अब यी मतलब के लाज नभएका व्यक्तिहरूले बोल्दैमा हामीले पत्याउनु कुरा छैन। र यिनीहरूले चाहिँ मतलब के भने बोल्छन् एउटा गर्छन् एउटा है। यिनको बोलीको कुनै तुक नै छैन के, नैतिकतै छैन, तुक छैन। आज तुक र नैतिकता भइदिएको भए तपाईँको हेर्नुहोस्, मसँग यो म संविधान यहीँ लिएर आएर बसेको छु। यो 72 को संविधान हो, यो नेपालको संविधान 2072 सालमा बनेको संविधान हो। यसमा भएको कुरा अक्षरश पालना गर्नुपर्छ मन्त्री प्रधानमन्त्रीहरूले, तर यो पालना भएको छैन। त्यो त्यहाँ अलिकति पछाडि आउला छ। जस्तो यही बेलामा नि यहाँ हाम्रो एकातिर हाम्रा जनताहरू अक्सिजन नपाएर, आइसियु नपाएर, भेन्टिलेटर नपाएर मरिरहेका छन् होइन। हाम्रा नेताहरू यही अब कुर्सी कसले पाउने होइन, कसले नपाउने अथवा नपाए भाँच्ने भन्ने खेलमा लागेका पनि छन् होइन। अनि यही बेलामा भारतीय डिप्लोमेटहरू चाहिँ को ओली प्रधानमन्त्री बने हाम्रो पक्षमा अथवा ओलीलाई चाहिँ भारतले साथ दिनु हुँदैन जस्ता खालका ट्विटहरू बारम्बार आइरहेका छन् होइन। अब हिजो मात्र हिन्दुस्तान टाइम्सको सम्पादकीयले पनि के कुराहरू लेख्नुभयो यस्तै विषयमा होइन। इन्डियाको चलखेल निकै तीव्र भएको हो अहिले यो राजनीतिक यो भनौँ न एक किसिमको सङ्क्रमणको बेलामा। यो तपाईँको चाहिँ इन्डियाको चलखेल चाहिँ तपाईँको यो कम्युनिस्टहरू डिस्ट्रोय गर्नुको लागि, कम्युनिस्ट फुटाउनुको लागि, यिनीहरूलाई मिलाउन सरकार बनाइदिन होइन, यिनीहरूलाई फुटाउनुको लागि आएको। यिनीहरूलाई फुटाउनुको लागि पैसा चाहिन्न, मात्रै ट्रिक भए पुग्छ। त्यो ट्रिक भने के भने तपाईँको त भारतीय पक्षको नजिक हुन सक्छस्, त यो गर भनेर यिनीहरूलाई प्रलोभन दिने मात्रै हो भारतले। र त्यसैले संविधानको कुरा गर्दै त्यसैले अब यो कुरा टुङ्गिहालौँ। अहिले कुनै किसिमको भारतले पैसा दिनुपर्ने आवश्यकता छैन, भारतले ट्रिक गर्ने हो। भारतको चाहिँ नि मतलब के भने मूल लक्ष्य भनेको नेपालमा कम्युनिस्ट शासनलाई समाप्त गर्ने हो। उनलाई त कम्युनिस्ट शासनलाई समाप्त छ नै, तर पनि नाम पनि मतलब के भने रहन दिएनन् उनीहरूले। त्यो हैसिया हटौडा यिनीहरूले छोडेका छैनन्। मार्क्सवादी सिद्धान्त यिनीहरूले भन्छन्, काम गर्दैनन्, पुँजीवादमा गइसके। यहाँ चाहिँ घुसखोरी भएको छ, भारतभन्दा बढ्ता स्वतन्त्रता छ घुसको लागि, कारवाही गर्ने निकाय छैन, अख्तियार एकदम कमजोर बनाइएको छ, मनपर्दोसँगले पैसा कमाइरहेको छ। यिनीहरू एउटा अर्कै किसिमको एउटा बुर्जुवा चाहिँ मतलब के सरकार बनिरहेको अवस्थामा यो ठिक्क यही बेलामा हो डिस्ट्रोय गर्ने, यही बेलामा समाप्त गर्ने भन्नेमा भारत लागिरहेको छ। र भारतमा वास्तवमा एउटै कुरा के छ भने नेपालमा कम्युनिस्ट बढ्दा भारतमा हानि छ। अनि कसलाई छ त अहिले भारतको समर्थन भन्ने कुरा चाहिँ प्रमुख प्रश्न रह्यो क्या। अब यता कोही भन्छन् प्रचण्डलाई चाहिँ भारतको समर्थन छ, प्रचण्ड चाहिँ भारतले कम्फर्टेबल बनाउन लागे भन्ने आरोप लाग्छ। कतै पैसा प्रचण्डलाई आयो भन्छन्, बोल्नेले जेसुकै बोल्छ, अनि कतै केपी ओलीलाई छ भन्छन्। होइन बोल्नेले जेसुकै, भारतीय डिप्लोमेटले समेत बोले नि केपी ओलीलाई चाहिँ भारतको समर्थन फिर्ता लिनुपर्छ भारतले भनेर। होइन छैन, त्यो त कसले के बोले भन्ने कुरा छैन। अहिले भारतीय सरकार, अहिले मोदी सरकार भन्नुहोस्, त्यसले चाहिँ मतलब के भने अहिले भारतको मतलब के तर्फबाट कुनै मान्छेलाई मतलब के भने समर्थन जनाएको छैन। त्यसले वाच एन्ड सी, उसले हेरिरहेको छ। यो तपाईँको चाहिँ मतलब के भनेदेखि संसद विघटन गर्दा त उसले बोलेन,
संसद फेरि मतलब के भने स्थापित हुँदा नि बोलेन, अहिले पनि बोलेको छैन, भोलि पनि बोल्दैन। किन बोल्दैन भने भारतीय नीति के छ भने यो नेपालमा कम्युनिस्ट सरकार अथवा कम्युनिस्ट हाबी हुने सरकार रहनु हुँदैन। यदि कम्युनिस्ट हाबी हुने सरकार आयो, प्रचण्ड आयो भने भारतमा माओवादीहरू झारखण्डमा जो बढिरहेको छ तिनीहरूलाई पृष्ठपोषक गर्छन्, यिनीहरूले पैसा दिन्छन्, ट्रेनिङ गर्न मान्छे पठाउँछन्, घुसपेठ गर्छन् र भारतलाई आपत विपद पार्छन्। त्यस कारणले कुनै हालतले पनि प्रचण्डका ग्रुप र चाहिँ नि मतलब के भने कम्युनिस्ट बनाउँदा यी सबैलाई चाहिँ नि समाप्त गर्ने चाहिँ नि नीति भारतले लिएको छ भन्ने कुरा मलाई बलियो विश्वास छ र वास्तवमा हुनु पनि त्यही पर्छ। किनभने यहाँ नेपाल जस्तो एउटा पवित्र भूमि, देवभूमिमा आएर चाहिँ मतलब के नाङ्गो नाचसँगले चाहिँ तपाईँको चाहिँ धर्मको विरोध गर्ने, क्रिस्चियनिटीको चाहिँ प्रचार गर्ने र चाहिँ मतलब के भने यहाँ चाहिँ नि कम्युनिस्टको प्रचार गर्ने, विधर्मीहरूको चाहिँ शासन चलाउने काम हुनु हुँदैन। यसलाई चाहिँ नि बिस्तार केपीले छोडेको कुरा तपाईँले देखिहाल्नुभयो। पशुपतिनाथमा चाहिँ 130 किलोको चाहिँ सुनको चाहिँ मतलब के जलरी चढाए। आज त्यो आवश्यकता थिएन, तर जे पनि मतलब उनले चाहिँ मतलब के भनेदेखि हिन्दू धर्मप्रतिको आस्था एउटा देखाए। त्यति मात्र नभएर आफ्नै क्याम्पभित्र, बालुवाटारको आफ्नै क्याम्पभित्र राम, लक्ष्मण, सीता र हनुमानको मूर्ति बनाउन लगाएर तपाईँको चाहिँ मतलब के भने चितवनको चाहिँ नि माडीमा लगेर स्थापना गरे। त्यो पनि तपाईँले देख्नु भएको छ। त भने यी सबै कुरा के छ त्यो त भन्ने मात्रै हो नि सर। तर नेपालमा कसको सरकार बन्छ, कहिले बन्छ, कसरी बन्छ भन्ने कुराको स्क्रिप्ट त भारतमा पहिल्यै रेडी हुन्छ भन्छन् नि त। होइन, भारतमा जतिसुकै रेडी भए तापनि अहिले कुनै पनि मतलब के व्यक्ति अहिले सिनारियोमा भएको व्यक्तिलाई भारतीय मतलब के भने बढावा छैन। यिनीहरूलाई समाप्त गर्ने पक्षमा भारत छ। तर यिनीहरूले बुझेको तर आज 13 जना सांसद लिएर मन्त्र ठाकुर चाहिँ भक्तपुरको रिसोर्टमा गएर बस्नु भनेको त यी निर्देशन पालना गरे त होला नि। केपी ओलीको मात्रै निर्देशन होला त। पक्का हो। अहिलेलाई चाहिँ नि मतलब के भनेदेखि तपाईँको महन्त ठाकुर भनेको चाहिँ भारतीय मतलब के भने संस्थाद्वारा सञ्चालित भारतीय सरकार पनि नन्। भारतीय मतलब महन्त ठाकुरलाई आज बिहान देउबासमा भेट गर्नको लागि बुढानीलकण्ठ पुगे महन्त ठाकुरलाई प्रधानमन्त्रीको प्रस्ताव पनि गरियो भन्ने कुरा आयो क्या। तर प्रधानमन्त्रीको प्रस्ताव पनि लत्याएर महन्त ठाकुर रिसोर्टमा गएर लुकेर बस्यो। ल होइन, सुन्नुहोस् न, त्यो त हाम्रो चाहिँ मतलब के उसले के अरे केपी शर्मा ओलीले बिहान चाहिँ तपाईँको के अरे माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गर्थे, बेलुका झलदाचा गर्थे, पर्सि चाहिँ मतलब के वामदेवलाई गर्थे, निकोर्सी चाहिँ तपाईँको चाहिँ। तर त्यसो त होइन नि त। अहिले त वैकल्पिक सरकारको समीकरण नमिल्दाखेरि देउबाले त आफ्नो नेतृत्वमा सरकारमा जान चाहेका छन्। तर हुँदै भएन भने ल महन्त ठाकुरलाई लिएर भए पनि त जान्न त सरकार, हामी वैकल्पिक सरकार बनाऊँ भन्दाखेरि पनि मानेन नि त। पुग्दै त्यो 1 महिनाको लागि सरकार बन्छ त मूर्ख हो तँ। पुग्थ्यो नि त सबै। कहाँ पुग्छ कसरी पुग्छ भन्नुहोस् त। ल काङ्ग्रेसले चाहिँ मतलब महन्त ठाकुरलाई चाहिँ मतलब गर्यो, एमाले गर्छ भन्ने जरुरी छ र? होइन, एमाले त यतापट्टिको भयो त। एमाले बाहेक एमाले सुन्नुहोस्, एमाले यदि चाहिँ मतलब के भने महन्त ठाकुरलाई गर्छ भने काङ्ग्रेसले गर्दैन, काङ्ग्रेसले महन्त ठाकुरलाई गर्नुपर्छ भने पुग्दैन। कुरो के छ भने अब जसपाको 32 सांसदसहित काङ्ग्रेस र माओवादी मिले पश्चात पुग्दैन थियो त वैकल्पिक सरकार बनाउनु छ? कसरी पुग्छ? पुगे पनि तपाईँको चाहिँ मतलब के भनेदेखि यो चाहिँ नि एक ढिक्का यता छ नि, यो के अरे सम्पूर्ण चाहिँ मिल्नुपर्छ। उता 34 जना मतलब के भने मिल्दैन कुनै हालतले चाहिँ जसमा जाँदैन। 18 मा चाहिँ जान्छ। होइन, महन्तलाई प्रधानमन्त्रीमा प्रस्ताव गरे पश्चात 14 जना गयो। कसरी पुग्छ भन्नु? होइन, महन्तलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेपछि त पुग्थ्यो नि त। 32 जना जान्छ पुग्दैन। फेरि मतलब के महन्तलाई किन गर्छ उसले के अरे प्रचण्डले? के आवश्यकता छ? गर्दैन नि उनीहरूले। केपी ओलीलाई ढाल्नको लागि पनि त महन्तलाई प्रधानमन्त्रीको चाहिँ केपी ओलीलाई ढाल्नु त अहिले ढालेर देखाइहाल्यो। अब केपी ओलीको लाइन के छ भने 5 गतेको चाहिँ निर्णय अनुसार उसले फेरि चाहिँ मतलब चुनावमा जाने कुरा थियो। यही वैशाखको चाहिँ 17 र 27मा चुनाव गराउने जो घोषणा गरेका थिए, अब चाहिँ तपाईँको मङ्सिरमा चाहिँ नि अथवा कार्तिक अथवा मङ्सिरमा चाहिँ चुनाव घोषणा हुने यो लगभग तयार भइसकेको छ। कसरी मङ्सिरमा तयार हुन्छ अब त्यो म तपाईँलाई बताइदिन्छु। त्यसो भए आज बेलुका 9 बजेसम्म वैकल्पिक सरकार बन्दैन। भोलि प्रधानमन्त्री केपी ओली फेरि नियुक्त हुन्छन्। अनि मङ्सिरमा चुनाव। एक्सप्लेन गरिदिनुहोस् त ल यसलाई। यसमा के छ भने तपाईँको संविधानको धारा 76ले के भन्छ भने 76मा के भन्छ भने तपाईँको अब आज 9 बजेको कुरा चाहिँ के हो? आजको 9 बजेको कुरा मात्र गर्छु कि राष्ट्रपतिले कुन आधारमा आज 9 बजे चाहिँ मतलब के ल्याउनु भनेको छ भने मन्त्री परिषदको गठन सम्बन्धी धारा 2 अनुसार जस्तो
कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। भनेपछि आज 9 बजेसम्म के गर्नु पर्यो भने 2 वा 2 भन्दा बढी दल मिलेर फलानुलाई चाहिँ प्रधानमन्त्री बनाउनु हामी चाहिँ समर्थन गर्छौँ भनेर जानु पर्यो लिखित रूपमा। त्यो पनि लिखित रूपमा गइसकेपछि प्रधानमन्त्रीले त्यो व्यक्तिलाई मतलब के भने प्रधानमन्त्री नियुक्ति गर्छन्। तर त्यो 9 बजे चाहिँ सम्म अथवा हामीले आज जुन कुरा गरिरहेका छौँ आज चाहिँ गरिसकेपछि यो अवस्था सिर्जना भइसकेका छैन। किन सिर्जना भएको छैन भने 2 वा 2 भन्दा बढी चाहिँ मतलब के भने अहिले दल एक हुन सक्ने अवस्था छैन। किनभने 30 दिनभित्र फेरि विश्वासको मत पो त लिनुपर्छ नि। जो प्रधानमन्त्री हुन्छ ऊ 30 दिनको लागि प्रधानमन्त्री भएर त के काम छैन। किनभने अब त मतलब के या चुनावी सरकार आउनु पर्यो या चाहिँ बाँकी अवधि चाहिँ समाप्त गर्ने बाँकी अवधि चाहिँ मतलब के 5 वर्षको बाँकी अवधि प्रधानमन्त्री मान्छे हुनु पर्यो। त्यस कारणले यो 2 अनुसार चाहिँ हुन सक्दैन। अब हुन्छ के त भने संविधानको धारा 72 को 76 को 3 अनुसार हुन्छ। अब 3 मा के भन्छ म एकचोटि पढाइ सुनाउँछु, यो श्रोताहरूको लागि काम छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा भन्दाखेरि 2 को अवस्था त 9 बजे समाप्त हुन्छ। त्यो नभएमा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, जो चाहिँ विश्वासको मत चाहिँ प्राप्त गर्न नसकेमा पनि त्यो अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। भनेपछि अहिले अब तपाईँको आज बेलुका 9 बजेसम्म 2 वा 2 भन्दा बढी दल मिलेर नगएको खण्डमा संविधानको धारा 76 को 3 ले एमाले नै फेरि देखिन्छ, प्रधानमन्त्री केपी शर्मा ओली नै देखिन्छ। किनभने उसँग त अहिले पनि मतलब के भनेदेखि बढी मत छ। भनेपछि भोलि फेरि प्रधानमन्त्री केपी शर्मा ओली अब लुम्बिनीमा शङ्कर पोखरेल फेरि त्यो राजीनामा दिए पश्चात बेलुका शपथ खाए जस्तै फेरि नियुक्त भयो भने हामीले अचम्म नमान्दा हुन्छ। अचम्म नमान्दा भइहाल्छ। अब त के छ तपाईँको स्पष्ट भइसक्यो कि नि। अब संविधानको धारा चाहिँ मतलब के भनेदेखि 76(3) ले चाहिँ प्रधानमन्त्री ओलीलाई नै राष्ट्रपतिले प्रधानमन्त्रीत्व गराउँछन्। अब उनले पनि फेरि 30 दिनभित्र विश्वासको मत 30 दिनभित्र उसले चाहिँ फेरि विश्वासको मत लिनुपर्छ। अब चाहिँ संविधानमा टेके है केपी शर्मा ओलीले अहिलेसम्म 27 गतेसम्म संविधान मिचेका थिए, अब चाहिँ टेक्न थाले। त्यो अचम्म छ हेर्छ। पुष माघ फागुन चैत वैशाखको 27 गतेसम्म 5 महिना संविधानमा टेक्दा कोही नबोल्ने। अब संविधान टेक्न थालेपछि फेरि मतलब के भने मान्छे चर्चा विचर्चा गर्न थाले। अब हामी चाहिँ नि मतलब के भने एउटा कानुनको विद्यार्थीको हैसियतले हामीले यही नै के भन्छौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो चाहिँ नि संविधान 72 लाई चाहिँ 5 महिना चाहिँ नि फ्याँके, लङ्गोटी लगाइदिए, धोती लगाइदिए, च्यातेर फाले। तर 27 गतेदेखि उनी आफ्नो फेरि ट्र्याकमा आए। आइसकेपछि उनी चाहिँ अब संविधान अनुसार नै फेरि प्रधानमन्त्री बन्छु भन्ने उनले इच्छा व्यक्त गरिसकेपछि उनले 27 गते उनले विश्वासको मत लिए। विश्वासको मतको लागि आह्वान गरे। अविश्वास आउँछ थाहा छ, अविश्वास आयो भनेको मतलब विश्वास मत पारित भएन। नभएपछि स्वतः चाहिँ उनी समाप्त भए। अब स्वतः समाप्त चाहिँ फेरि नियुक्ति हुनको लागि धारा 3 यहाँ 2 आकर्षित भयो, 2 पनि हुँदैन। 2 9 आज बेलुकासम्म 2 9 भएपछि 3 मा जाने भयो। 3 आकर्षित भयो। अब 3 आकर्षित भएपछि उनले चाहिँ नि प्रधानमन्त्रीत्व लिन्छन् र 30 दिनभित्र उनले चाहिँ नि फेरि विश्वासको मत लिनुपर्छ। तर पुग्दैन, फेरि पुग्दैन। नपुगेपछि उनले विघटन गर्छन्। यसमा फेरि विघटन गर्ने छ विघटन गर्ने धारै छ। तपाईँ गर्नुहोस् न। अब तपाईँको यो 5 बहुमतले नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछन्। अब यहाँ त तपाईँको चाहिँ नि विश्वासको मत लिनु पर्यो। भोलिको प्रधानमन्त्रीले विश्वासको मत आउँदैन, नआइसकेपछि उनले चाहिँ नि 6 महिनाभित्र चुनाव गर्ने गरी भनेपछि अब यो तपाईँको ज्येष्ठबाट 6 महिना भन्दाखेरि करिब मङ्सिर पुग्छ है। त्यसरी फर्किन मिल्दैन। त्यहाँ अर्को एउटा पनि क्लज छ होइन, कुनै एक सदस्यले मैले विश्वासको मत जुटाउन सक्छु भनेर पनि प्रधानमन्त्री बन्न सक्ने अवस्था हुन्छ भन्ने कुरा त्यहाँ व्याख्या गरिएको छ। त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई चाहिँ टालटुल पार्ने प्रयास गर्छ। होइन, अब त्यो अवस्था अहिले रहेन। किन आजको चाहिँ मतलब के भने दिन आजसम्म आएन, 9 बजेसम्म तपाईँको छ है। कोही पनि व्यक्तिले
म मतलब के भने प्रधानमन्त्री हुन सक्छु फलाना दलको चाहिँ नि मतलब मिलेर आएको छौँ भनेर चाहिँ नि भनेर भन्दा आजको दिनसम्म चाहिँ नि आजको दिनसम्म हुने भयो। अब त्यो जाने अवस्था भएन। त्यसपछि 76 का सबै धाराहरू सिद्धिने भयो प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसपछि धारा चाहिँ तपाईँको चाहिँ नि 3 आकर्षित हुन्छ भोलिदेखि। त्यसपछि भोलिपछि उनी नै हुन्छन्। उनी भइसकेपछि विश्वासको मत आह्वान गर्छन्। उनी अहिले किन गर्छन्, अब 1 महिना फेरि प्ले गर्छन्, सबैलाई रन थनाउँछन्। माधवलाई चाहिँ मतलब झलरनाथलाई चाहिँ नाकमा नत्थी लगाएर चाहिँ अनेक किसिमबाट रगड्छन्। तर 28 फेरि मतलब पनि स्थापित गर्दैनन्, किन यिनीहरू त फुटे। यिनीहरूको तपाईँको अहिले जिल्ला स्तरसम्म यो केटाकेटी खेल हो र। जिल्ला स्तरमा 77वटा जिल्लामा प्यारल चाहिँ मतलब के समिति गठन गरिसकेको छ। माधव नेपालले भने यदि चाहिँ यिनीहरूले यहाँ आएर चाहिँ अहिले साँठगाँठ मिलायो भने त्यो सबै चाहिँ मतलब के भने सदस्यले यिनीहरूलाई बाइकआउट गर्दैन, मान्छेले धोका भएन। अब उहाँ झगडा परिरहेको छ तपाईँको चाहिँ के अरे दुईवटा ग्रुप छुट्टिएर मुकामुकी भइसक्यो, कुटाकुट भइसक्यो, पिटापिट भइसक्यो। अनि यिनीहरू यहाँ यसरी चाहिँ मतलब के भने मिल्न मिल्छ, मिल्दैनन् पनि, मिल्न पनि हुँदैन। किन यिनीहरू चिरा परिसके। जस्तो फुटेको हाँडी जोडिन्छ, जोडिया जस्तो देखिन्छ तर जोडेर काम लाग्दैन। भने यो कम्युनिस्टहरू जेसुकैले टाले पनि काम लाग्दैन के। त त्यसैले यो चाहिँ नि मतलब के भने अवस्था के सिर्जना भयो भने एमाले टुट्यो। यसमा पक्का मान्नुहोस्। अब तपाईँको चाहिँ नि मतलब के आउने चुनावमा केपी शर्मा ओलीको पत्ता साफ हुन्छ। अरबौँ रुपियाँ खर्च गर्छ भनेपछि माधव नेपाल एकचोटि फेरि त्यो रणभुल्लममा परेछन् है। केपी ओलीले कतै न सहकार्य गरिहाल्छन् कि समर्थन गरिहाल्छन् कि भनेर आज जसरी वार्ता बसेका छन् नि, त्यो माधव नेपाललाई चाहिँ पङ्गु मात्रै बनाइएको छैन। होइन, माधव नेपाललाई पङ्गु बनाएको होइन, माधव नेपालले केपीलाई पङ्गु बनाएको। कसरी? होइन, कारबाही गरिसकेको सदस्यलाई अनि राजीनामा दिन्छु कहिले 9 बजे भन्ने, कहिले 4 बजे भन्ने, अनि के भन्ने होइन, वैकल्पिक सरकार हुने बाटो पनि नखोलिदिने होइन। अनि त माधव नेपाल त यहाँ दोषी देखियो नि त। यो दुवै चाहिँ नि अनैतिक व्यक्तिहरूको साँठगाँठ भएको कारणले गर्दा यिनीहरूमा न लाज छ, न शरम छ, न सिद्धान्त छ। अहिले मार गाली गरिरहेको छ। हिजोमा 27 गते कुलङ्गार भनेर गाली गर्ने आफ्नो नेतालाई। फेरि मतलब के भने कुरा गर्न जानु भने त मूर्खता हो एकदमै। दुईटै मूर्ख हुन्। अनि केपी ओलीले पनि चाहिँ 27 गते विश्वासको मत नदिए पश्चात उनीहरू संसदमा उपस्थित नभए पश्चात चाहिँ कारबाही गर्छन् भन्ने सोचिएको थियो। केपी ओलीले पनि कारबाही गर्न सकेनन् फेरि। होइन, केपी ओली कारबाही गर्दा आफै चाहिँ मतलब के भने अल्पमतमा पर्छन् होइन। अहिले अल्पमतमा किन पार्छ उनले त मतलब के अहिले पनि मतलब के एमाले त एउटा यति सङ्ख्या छ भनेर भन्ने कुरा त वैधानिक रूपमा देखाउन सक्ने भयो नि त। किन कारबाही गर्छ उनी, के फाल्छन्? फाले छैन उनीहरूले। अब जसरी उसले चाहिँ तपाईँको चाहिँ प्रचण्डले चाहिँ मतलब फालेर चाहिँ तपाईँको चाहिँ प्रचण्ड अहिले विक भएको छ नि, फाल्यो नि उसले होइन। प्रचण्डको चाहिँ मतलब के मान्छे चाहिँ यता उनीहरू त फेरि एमाले प्रवेशै गरे नि त केन्द्रीय कमिटीमा, उपाध्यक्ष के बने, उताबाट चाहिँ फालिदिए। एमाले प्रवेशै गरे पश्चात त फेरि कारबाही नगरौँ भने त फेरि कति कमजोर रहेछ भन्ला होइन। हो, नैतिक हिसाबले गर्नु पर्यो। फेरि एमाले प्रवेश गराउनु भन्ने कुरा नि यदि यस्तो किसिमको हचुवाको भरमा एमाले प्रवेश गराउनु हुँदैन, मिल्न नि मिल्दैन। हेर्नुहोस् अहिले माधव नेपाल पक्ष पनि त्यो प्रचण्डकै डिजाइनमा चाहिँ चलेको, किनभने त्यो एमाले छिरिसकेका ती 5 जना माओवादीका कार्यकर्तालाई चाहिँ यता फर्काइदिनु पऱ्यो, अब नेतालाई भनौँ न यता फर्काइदिनु पऱ्यो भन्ने प्रचण्डले अराएको काम हो भन्छन् नि फेरि। त्यो त होइन, अब यो त फर्किने भन्ने अब सम्भावनै छैन, किनभने गाली गलौचै गरिसके। अब जस्तो मतलब जेठ 2 मा भट्ट भन्ने एकजना थिए नि पश्चिमका लेखराज भट्टले त के भने हामीले 2 चोटि हारेको चुनावमा बत्ती निभाएर मतलब के भने ब्यालेट चेन्ज गरेर प्रचण्डलाई जिताएको भनिदिइसके नि। उनले आफैले चेन्ज गरेछन्, उनले आफैले चेन्ज गरे भने। अब मन्त्री पदबाट भनेको छन् उनले, मन्त्री पदबाट भनेका छन्। कस्तो नैतिकता नभएको हो। ल विचार गर्नुहोस्। अनि त्यो त अपराध हो नि होइन र ब्यालेट चेन्ज गर्ने? हो, त्यो अपराध। त्यसलाई त कारबाही हुनु पर्ने, त्यसले चेन्ज गर्न मिल्छ? तुरुन्तै अहिले कारबाही गर्ने निकाय नै छैन। कसले गर्ने कारबाही? जे बोले नि हुने है, जे बोले नि हुन्छ। अहिले तुरुन्तै चाहिँ तपाईँको चाहिँ नि उसलाई पक्राउ गरेर के अरे भट्टलाई होइन पक्राउ गरेर लभन साँच्चीकै चाहिँ ब्यालेट चेन्ज गरे हो कि होइन भएर भन्दाखेरि उसले के प्रुभ गर्नु पऱ्यो? होइन माफी माग्नु पऱ्यो? होइन भने प्रचण्ड जस्तो चाहिँ मतलब प्रधानमन्त्री भइसकेका व्यक्तिलाई धाँधली गरेर चाहिँ जित्यो भनेर भन्नु त भएन नि। उसले स्वीकार गरेर आफै मन्त्री बनिसक्यो त्यसैमा पनि। यिनीहरूको नैतिकता छैन नि त। नैतिकताको त कुरै नगरौँ। नैतिकता नभएका मान्छे मात्रै नेता बन्छन्। प्रभु शाह भन्ने व्यक्तिले
तथानाम गाली गर्यो, पैसा चाहिँ नि मतलब के राखेको छ, घुस खाएको छ, भ्रष्टाचारी हो भनेर प्रचण्ड काशीराम तिवारी हत्याकाण्डवाला होइन होइन त्यसमा अब अहिले आएर चाहिँ नि यता तपाईँको चाहिँ नि केपीको चाहिँ नि काशीराम तिवारी हत्याकाण्डमा नि प्रभु शाहको नाम जोडिन्छ नि, त्यो जोडिन्छ त। यहाँलाई थाहा होला नि त, काशीराम तिवारी त धार्मिक ऊ पनि थिए हो, धार्मिक अभियन्ता हुन्, तपाईँहरूलाई त थाहा होला नि अलिअलि त्यो किन कुरा, थाहा नहुनु, मुद्दै छ नि। मुद्दै छ अनि त्यस्तो मुद्दा फेरि खोलिँदैन है, खुल्छ, त्यो मुद्दा चलिरहेको छ, यसलाई पक्राउ गरेको छैन, अथवा चाहिँ नि मतलब के अरे पक्राउ पुर्जी मन्त्री बनेको छ, के को पक्राउ? फरार बनिरहेको छ। ए फरार मान्छे मन्त्री बनेको छ? होइन, फरार त कतिवटा मन्त्री बनेको छ नि, अग्नि सापकोटा फरार होइन, ए फरार सभामुख छ नि उनी, अँ अहिले पनि अग्नि सापकोटाको चाहिँ मुद्दा सर्वोच्चमा छ। ए अहिले फरार, पुलिसले फरार भन्छ, तर के भनेदेखि ए पुलिसबाट फरार भएको मान्छे अनि त्यो के भन्छ व्यवस्थापिका संसद चलाउने मान्छेहरू किन प्रधानमन्त्री पनि भएका छन् यहाँ यस्ता फरार। प्रचण्ड चाहिँ तपाईँ कतिवटा मुद्दा छ, उसलाई पक्राउ तुरुन्त गर्न मिल्छ अदालतले, तर रिपोर्ट गर्दा के छ भने नभेटिएको भनिएको छ, अनि फाइल तामेलीमा राखिदिएको छ। प्रचण्ड पनि मतलब के भने अपराधी भनेर चाहिँ मुद्दा चलिरहेको छ नि, अग्नि सापकोटा चलिरहेको छ। त्यस्तो र ठिक छ सर, अब को प्रधानमन्त्री बन्छन् आज राति 9 बजे हामी हेरौँ होइन। अब यही हो, अब जनताले चाहिँ नि मैले चाहिँ के अनि एउटा कुरा नि मलाई अनुरोध गरेँ भने अनि अलिकति लास्टमा जाउँला थिएँ, अलिकति यहाँ के थप्न मन लाग्यो भने नि, अब हाम्रो नेताहरू चाहिँ कुर्सी पाउने कि भाँच्ने कि होइन, अथवा कसले पाउने कि भन्ने कुरामा लडिरहेछन्। अमेरिकाको सिनेटमा चाहिँ नेपालमा भएको कोरोना भाइरसको आक्रान्त, जसरी नेपालमा कोरोना भाइरसले आक्रान्त बनाएको छ त्यो सन्दर्भमा चाहिँ त्यहाँ सिनेटमा कुरा निस्कियो भन्ने कुरो पनि आयो कि होइन। अन्तर्राष्ट्रिय समुदाय चाहिँ त्यसरी नेपालमाथि उनीहरूको कन्सर्न देखाइरहेका छन्, हाम्रा नेताहरू चाहिँ त्यही कुर्सी बाहेक अरू केही कन्सर्नमा छैनन् है, कस्तो जनताको लागि चाहिँ यो राजनीति गरेको होइन रहेछ। 27 गतेको चाहिँ नि हामीले मिटिङलाई हेऱ्यौँ, त्यहाँ एउटा मान्छेले पनि यो स्वास्थ्यलाई यसरी चाहिँ नि मतलब के स्वास्थ्य खराब भएको, जनताको स्वास्थ्य खराब भएकोलाई यसरी चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, यतिवटा चाहिँ नि मतलब के भने अस्पताल चाहिँ नि अलर्ट गर्नुपर्छ, अक्सिजनको मतलब के भने उयोहरू उत्पादन यसरी सुरु गर्नुपर्छ। अक्सिजन नपाएर मान्छे भङ्गेरो मरे जसरी मरे मात्रै हो र फ्याट भने कयौँ मतलब के हाम्रा मित्रहरू हरेक दिन 2-4वटा मरेको हामीले समाचार पाइरहेका छौँ। अब यस्तो अवस्थामा पनि संसदमा बोलिएन, हेर्नुहोस् कति दुःखपूर्ण कुरा। प्रधानमन्त्रीले पनि बोलेनन्, प्रधानमन्त्रीले त पर्याप्त बेड छ, 8000 कति बेड छ। प्रधानमन्त्री के सिलसिला बोलेको भने औषधि खरिदमा भ्रष्टाचार भयो भन्नेमा भ्रष्टाचार भएको होइन भन्ने सिलसिला बोलेको हुन्। योजना कहाँ दिए उनले? होइन, बेड टन्नै छ, यहाँ समन्वय नमिलेको मात्रै हो भन्छन्, तर बेड नभएर एयरलिफ्ट गरेर आएको कुराहरू चाहिँ हामीले डाक्टरले खोलेका छन् हाम्रो अन्तर्वार्तामा। अनि त किन छैनन्? एयरलिफ्ट गरेर 5 लाख रुपियाँ त त्यो हेलिकप्टरको भाडा तिरेका छन्, तर 5 लाख रुपियाँ भाडा तिरेर ल्याउँदा पनि मान्छे मरेका छन्। बरन्डा बसेर चाहिँ मतलब के ट्रिटमेन्ट गर्दा अक्सिजन नपुगेर चाहिँ मान्छे भटाभट मरिरहेको छ। अनि त्यस्तो कुरा लाज छैन यिनलाई? ट्र्याक्टरमा लास बोकेर लगेर फेरि देख्दैनन् है। अनि त्यसैले यिनीहरूमा कुनै किसिमको शरम छैन, दायित्व छैन, एकाउन्टेबिलिटी छैन, जवाबदेहिता नभएको सरकार भएको हुनाले यिनीहरूले के गर्छन् के गर्दैनन् भने हामीले देखिसक्यौँ है। यिनीहरूले बोलेनन्, जस्तो तपाईँले अहिले भन्नु अमेरिकाको सिनेटरहरू चाहिँ नेपालमा चाहिँ मतलब के भने कोभिड बढेको विषयमा चर्चा चल्यो, त्यहाँ सहयोगको चाहिँ कुराहरू उठिरहेको होइन। अन्तर्राष्ट्रिय मार्केटमा त यो सनसनीपूर्ण विषय भएको छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा होइन, तर नेपालमा त यसको कन्सर्नै छैन, हाम्रा नेताहरूमा त यो कन्सर्नै छैन। नेपालमा छ, यी सत्ताधारी भ्रष्ट नेताहरूमा छैन, त्यसो भन्नुहोस् न। कन्सर्न नभए म बोल्छु, मेरै चाहिँ तपाईँको खोपको कुरा गर्नुहुन्छ भने मैले फागुनको 23 गते खोप लगाएको, म चाहिँ नि मतलब के भने 70+ मान्छे। अब मेरो चाहिँ समयअनुसार चाहिँ यो जेठको चाहिँ नि मतलब के भने 15 मिनट अगाडि लगाइसक्नुपर्छ, होइन त्यो मैले पुरानो लगाएको खोप काम लाग्दैन, फेरि मैले 2 चोटि लगाउनुपर्छ भने अहिले खोपको कहीँ पनि व्यवस्था छैन। हेर्नुहोस् हाम्रो लागि अहिले हामी जुन पहिलो डोजमा जो चाहिँ नि ज्येष्ठ नागरिकहरूले खोप दियौँ, त्यो खोप सेकेन्ड चाहिँ खोप चाहिँ को चाहिँ कुनै व्यवस्था गरेको छैन, किनेको छैन। अब त्यसमा झगडा पऱ्यो, अहिले कसको झगडा पऱ्यो? कमिसन खाने र कमिसन चाहिँ नि खुवाउनेको बिचमा झगडा पऱ्यो, जसको कारणले अहिले $4 चाहिँ नि खोप 50 लाख खोप चाहिँ सरकारले किन्ने भनेर तयारी भएको कुरो अब $6 निश्चित भएपछि अहिले खोप किन्न बन्द भयो र त्यो खोप चाहिँ नि मतलब के भने प्राइभेट सेक्टरलाई झिकाएर प्राइभेट सेक्टरले बेच्न पाउने अधिकार दिइरहेछ भने के गैर जिम्मेवारी यिनीहरूले प्राइभेट सेक्टरलाई चाहिँ बेच्न पाउने अधिकार दियो। त्यो फेरि प्राइभेट सेक्टरलाई कतिमा दियो भन्नुहोस् न? $4 खोप 1500, $4 को चाहिँ हिसाब गर्दा 450 हुन्छ, 1500मा चाहिँ उसले बेच्न पाउने
स्वीकृति दिएको छ। अब त्यसमा कसले कति कति खायो होला भन्नुहोस्। पैसा अब एउटै हस्पिटलको बेडको चार्ज होइन 50,000 त्यो एम्स हस्पिटलमा त डिलक्स के भन्ने पनि हुँदो रहेछ। 5 स्टार होटलमा बस्या बरु त्यति धेरै बिल आउँदैन होला एक रातको आउँछ र आउँदैन। त्यहाँ त फेरि 50,000 70,000सम्म रहेछ। अब होइन पैसा नभएको मान्छे त बाँच्नै नपाउने भयो नि सर, गाह्रो पऱ्यो कि। हामी अब 10-20 हजार कमाउने मान्छेले त कसरी बाँच्ने, कसरी उपचार गर्ने? हो, बडो दुःखपूर्ण छ। दुःखपूर्ण चाहिँ कम्युनिस्टको सरकार हो नि, त्यस कारण यस्तो भएको। सर्वहाराको सरकार भएर यो मतलब के भन्ने कि धनीको लागि यो सरकार छ, गरिबको लागि छैन। ओके सर, अब सर्वहाराबाट चाहिँ मतलब के भन्ने नवढनाद्य भइसक्यो नि त। हस् सर, अब कन्क्लुजनमा जाउँ। अहिले के भन्दै हुनुहुन्थ्यो यहाँले दर्शकहरूलाई? अब मैले यही भने कि अब दर्शकहरूले के बुझ्नु पऱ्यो भने अब मङ्सिरमा चुनाव पक्का छ, त्यसको लागि तयारी हामीले गर्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँहरूले के जान्नु पऱ्यो भने यो कम्युनिस्ट नामधारी व्यक्तिहरू होसियार रहेछन्, भ्रष्ट रहेछन् र यिनले देश शोषण गर्ने रहेछन् भन्ने कुरा तपाईँले हेर्दै जाँदा 64 सालदेखि आज चाहिँ 13-14 वर्षमा कतिजना प्रधानमन्त्री बने, सबै मतलब के भने कम्युनिस्टका प्रधानमन्त्री बनेका छन्। प्रचण्ड, बाबुराम, झलनाथ, त्यसपछि तपाईँको चाहिँ माधव कुमार नेपाल, त्यसपछि तपाईँको चाहिँ केपी शर्मा ओली। हेर्नुहोस् त, यो लाइन सबै कम्युनिस्ट हुन्। तर यो कम्युनिस्टले कुनै पनि मतलब के भने उद्योग धन्दा खोलेन, यहाँ कुनै किसिमको चाहिँ मतलब के भने मजदुरहरूलाई चाहिँ मतलब राहत दिने काम गरेन र कुनै पनि मतलब के भने गरिबको चाहिँ जीवन उत्थान गर्ने काम गरेन र देशलाई शोषण गर्यो। कति गरिबहरूको देशलाई शोषण गर्यो, राष्ट्रिय सम्पत्तिको नोक्सान गर्यो, भ्रष्टाचार गर्यो, देशलाई चाहिँ मतलब के भने गरिबको मुलुकमा चाहिँ मतलब के अति गरिबको मुलुकको चाहिँ कोटीमा पुर्याइदियो। त्यस कारणले अब यदि नेपाल र नेपाली भएर हामी बाँच्ने हो भने निश्चित रूपमा हामी अब चुनावको तयारीमा जानुपर्छ। पैसा खानुहोस्, यिनीहरूले पैसा दिन्छन्, हरेक भोटको 10,000 दिन्छन्, त्यो पैसा खानुहोस्, तर भोट चाहिँ नि सही व्यक्तिलाई दिनुहोस् भन्ने पनि मेरो चाहिँ नि मतलब अनुरोध छ। र अहिलेदेखि तपाईँहरूले सल्लाह गर्दै जानुभयो, भरत जङ्गमजीले भन्नुभयो कि पैसा खाने भोट नदिने भन्नुभयो। अब भोट कसलाई दिने भने राष्ट्रवादी मान्छेलाई दिने, राष्ट्रलाई माया गर्ने मान्छेलाई दिने, सत्यवादी मान्छेलाई दिने। कसलाई दिनु छैनन् अनि अब कमल थापाल दिएर नि भएन। अनि अब सुन, नाम किन लिनुहुन्छ? नयाँ मान्छे छैनन् त। अनि होइन, किन मान्छे आउँदैन? अब हेर्नुहोस् कतिजना रविन्द्र मिश्रलाई दिने कस्तो तपाईँ त्यो यी प्लेयरहरूको नामै नलिनुहोस्। अनि को छन् त अरू? अब ज्ञानेन्द्र साईलाई दिने होइन, कोही आउला नि, उठ्दैनन्। अब कोही आउला नि त, किन तपाईँ नाम के फटाफट किन नाम लिनुहुन्छ? त्यो नाममा अहिले लिएर छैन नि। आवश्यकता अनुसार सङ्गठन नै छैन, आवश्यकता संरचना नै छैन। अब तपाईँको गाउँ गाउँबाट उठ्नु पऱ्यो, ठाउँ ठाउँबाट उठ्नु पऱ्यो। अब मेजोरिटी सरकार त हुँदैन। हेर्नुहोस्, कुनै हालतले पनि मतलब के भने बहुमत प्राप्त गर्ने सरकार हुँदैन। काङ्ग्रेस पनि आउँदैन, कम्युनिस्ट पनि आउँदैन, एमाले पनि आउँदैन, माओवादी पनि आउँदैन, राप्रपा पनि आउँदैन। अब सानो सानो ग्रुपको चाहिँ मान्छेहरू आउँछ र एकचोटि चाहिँ नि मतलब के भने कोलिसन गभर्मेन्ट भइसकेपछि अनि त्यसपछि चाहिँ देशको सुधार पक्षमा एउटा राष्ट्रवादी मान्छे आएर यी सबै भ्रष्टहरूलाई कारबाही गरेर देखाइसकेपछि अनि नयाँ सिरामा फेरि अर्को चाहिँ नि सिनारियो चाहिँ तयार हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले यसपालिको चुनावमा 10,000 रुपियाँ प्रति टाउको बन्दोबस्त गरेका छन्। त्यो काङ्ग्रेसले सँग पैसा थियो, कम्युनिस्टसँग नि पैसा थियो, एमाले र चाहिँ प्रचण्डसँग नि माओवादीसँग नि पैसा छ। र 10,000 दियो भने 30,000 40,000 रुपियाँ प्रति व्यक्ति तपाईँहरू पाउनुहुन्छ। लिनुहोस्, खानुहोस्, तर भोट सत्यवादीलाई दिनुहोस्। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई। नमस्कार।